रेडियोमा रामविलास र धनियाको जोडीबाट चर्चित दीपक राजगिरी र दीपाश्री निरौलाले नेपाल टेलिभिजनमा तितो सत्य सुरु गरे यता फर्केर हेर्नु परेको छैन। वर्षौं कमेडी सिरियलमा एक छत्र राज गरेका उनीहरूले मिडिया हबको विवादसँगै तितो सत्य निर्माण बन्द गरी चलचित्र निर्माणमा हात हालेका थिए। छैकान्छ वडा नम्बर 6 र छक्का पञ्जा निर्माण गरी चलचित्र निर्माणको दौड सुरु भएको उनीहरूको छक्का पञ्जाले भने म्याराथन नै तय गरेको छ। दीपाश्री निरौलाको पहिलो निर्देशित चलचित्र छक्का पञ्जाले निर्माण युनिटले सोचे भन्दा बढी नै व्यापार गर्न सफल भएको छ। चलचित्र प्रदर्शन भएको 2 दिनमा नै 1 करोड 20 लाखको व्यापार गरेको यस चलचित्रले हालसम्म 51 दिन बनाएर 75 दिन मनाउने तर्क गर्दैछ। 15 करोड भन्दा माथिको व्यापार गर्न सफल भएको यस चलचित्रमा दीपक राजगिरी, जितु नेपाल, शिवहरि पौडेल, बुद्धि तामाङ र केदार घिमिरे आदि पुरुष पात्रको अभिनय छ भने महिला पात्रहरूमा प्रियंका कार्की, वर्षा राउत र नम्रता सापकोटा आदिको अभिनय देख्न पाइन्छ। आमा सरस्वती गीता देवी फिल्म्सको ब्यानरमा निर्माण भएको यस चलचित्रमा दीपक सोमले कथा लेखेका हुन् भने निर्माण दीपकसँगै दीपाश्री, थुर्मु सुन्तली र केदार घिमिरेले गरेका हुन्। पुरुषोत्तम प्रधानले मज्जैले खिचेका यस चलचित्रको व्यापारबाट नेपाली निर्माताहरू हौसिएका छन्। चलचित्रको सफलतासँगै निर्माण युनिटले दीपाश्रीको निर्देशनमा नै अर्को चलचित्र निर्माणको घोषणा गर्ने तयारीमा पनि जुटेको छ। आगामी चलचित्र पनि यसरी नै सफल भएको खण्डमा दीपा साँच्चैको प्रमाणित हुने चलचित्र विश्लेषकहरू बताउँछन्। ഇന്നെന്താ ഇവന്റെ ചക്കയില്ലേ? ഇതാണ് സ്വർഗീയ ഫലം. കുടുംബശ്രീ യൂണിറ്റുകൾ മനസ്സ് വെച്ചാൽ ചക്ക വ്യവസായ രംഗത്ത് വിപ്ലവം ഉണ്ടാക്കാൻ കഴിയും. അതുകൊണ്ട് എല്ലുകൾക്ക് നല്ല ബലം കിട്ടും.